अहिले जुन बङ्गलादेशमा घटना घटेको छ, शेख हसिना वाजिदको सरकार जो चाहिँ बनेको थियो विद्यार्थीको आन्दोलनले त्यहाँको सरकारलाई नै परास अपदस्थ गर्ने स्थितिमा जो पुगेको छ, यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिएको छ जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ। उनको पुरा परम्परागत इतिहासलाई जोडेर त्यति आरक्षण आफ्नो एउटा कुलीन वर्गमा आरक्षण सुनिश्चित गर्ने गर्दै आएकी थिइन् र त्यो प्रकारको विरोध गर्नेहरूलाई दमन गर्ने र त्यसलाई आतङ्कवादी भन्ने प्रकारको आरोपहरू लगाउँदै गरेकी थिइन्। जुन कुरा चाहिएको छ त्यहाँको जनतालाई मन परेको थिएन किनभने त्यसले देशको राष्ट्रिय सम्पत्तिलाई एउटा कुलीन वर्गको हातमा दिने काम गरेको थियो। गरिब महिलाको आरक्षणमा आरजु राणा चाहिँ परेको हामीले देखेका थियौँ। यो प्रकारको हुँदै गयो भने बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यो घटना चाहिँ के छ भने नेपालमा छिट्टै प्रवेश गर्छ भन्ने प्रश्न हुन्छ। एकातिर हल्ला गरेर अर्कातिर कुखुरा चोर्ने चोरहरूको डकैती शैली बाहेक अर्को केही पनि होइन। एकातिर भ्रष्टाचार गर्ने अर्कोतिर हल्ला गर्ने र भ्रष्टाचार भएका कुराहरूलाई दबाउने भ्रष्टाचारीहरूलाई ठिक तरिकाले जनताले कारवाही गर्ने स्थिति जबसम्म चाहिँ गरिँदैन तबसम्म चाहिँ भ्रष्टाचारको अन्त्य हुन सक्दैन। अहिले जुन बङ्गलादेशमा घटना घटेको छ, जुन प्रकारको जनताको उभार विद्यार्थीको आन्दोलनले त्यहाँको सरकारलाई नै परास अपदस्थ गर्ने स्थितिमा जो पुगेको छ, मजदुर वर्गको आन्दोलन अर्थात् सचेत विद्यार्थीहरूको आन्दोलनमा एउटा अत्यन्तै महत्त्वपूर्ण कडी हो, यो अत्यन्तै ऊर्जाशील कडी पनि हो। जुन प्रकारले बङ्गलादेशमा जो आरक्षणको कुरा थियो, बङ्गलादेशको सरकार अर्थात् अहिले जो अवामी लिग यो शेख हसिना वाजिदको सरकार जो चाहिँ बनेको थियो र उनले उनको पुरा परम्परागत इतिहासलाई जोडेर त्यति आरक्षण आफ्नो एउटा कुलीन वर्गमा आरक्षण सुनिश्चित गर्ने गर्दै आएकी थिइन् र त्यो प्रकारको विरोध गर्नेहरूलाई दमन गर्ने र त्यसलाई आतङ्कवादी भन्ने प्रकारको आरोपहरू लगाउँदै गरेकी थिइन्। जुन कुरा चाहिएको छ त्यहाँको जनतालाई मन परेको थिएन किनभने त्यसले देशको राष्ट्रिय सम्पत्तिलाई एउटा कुलीन वर्गको हातमा दिने काम गरेको थियो। तर त्यसको साथसाथै फेरि देशमा ठुलो गरिबी छ बङ्गलादेशमा, उद्योगहरू चाहिँ जति हुनुपर्ने त्यो प्रकारको छैन, त्यहाँ चाहिँ एउटा ठुलो वर्ग विभेद पनि छ, ठुलो सङ्ख्यामा जनताहरू भोकमरीमा बस्नु परेको छ, वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति छ। त्यसलाई समाधान गर्नुको सट्टा उनले जनतामाथि दमन गर्ने जो प्रकारको गरियो त्यसको परिणाम चाहिँ के भएको छ भन्दाखेरि सरकार अपदस्थ भएको छ र नेपालमा पनि अब के छ भन्दाखेरि यहाँका शासकहरूले जनतामाथि दमन गर्ने राजनीतिक समस्या समाधान नगर्ने स्थिति हुने हो। यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिएको छ जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ हाम्रो भनाइ। त्यो मैले विद्यार्थीहरू बङ्गलादेशमा पनि त्यो स्थिति हो। हुन त अब गर्नु कर्तव्यले हुन त वर्गलाई दियो, तर चाहिँ नेपालमा त्यस्तो प्रभाव पर्छ होला कि पर्दैन होला? मैले भनेको आरक्षण कुरा नेपालमा पनि छ, त्यसले गर्दा प्रभाव परेको छ राम्रा विद्यार्थीहरूलाई होइन? नेपालमा भएको आरक्षण र बङ्गलादेशमा भएको आरक्षण फरक छ। नेपालमा भएको आरक्षण जस्तै पिछडिएका वर्गलाई हो, एउटा कुरा तपाईँले भन्नुभएको के सत्य हो भने आरक्षणको नाममा यहाँ पनि कुलीन वर्गका मान्छेहरू सत्तासीनहरूले आरक्षणबाट प्राप्त गर्नुपर्ने अधिकार जो छ त्यो अधिकारलाई लुटपाट गर्ने कामहरू यहाँ पनि भएको छ। तर बङ्गलादेशमा भएको र यहाँ भएको अलिकति फरक के हो भने नाम चाहिँ यहाँ दिनुपर्नेले आरक्षणको कुरा हो। त्यहाँ बङ्गलादेशमा त्यति बेलाका को नाममा त्यति बेला आन्दोलनमा लागेकाहरू परिवारहरू भनेर त्यो बेलामा चाहिँ के छ दिएको भन्ने बुझिन्छ त्यहाँको चाहिँ आरक्षणको कुरा गर्दाखेरि। र त्यो कुलीन वर्गमा परिवर्तन भइसकेका रूपान्तरित भइसकेका वर्गलाई आरक्षण दिने बङ्गलादेशमा गरिएको थियो र गरिबहरूलाई चाहिँ त्यहाँबाट अलग गरिएको थियो। नेपालमा कमसेकम गणतन्त्र स्थापना भइसकेपछि उपेक्षित मार्जिनलाइज भनिन्छ नि सीमान्तीकृत बनाइएका जनताहरू जस्तो दलित महिला गरिब मान्छेहरू होइन मधेसी चाहिँ के छन् त्यो पनि अत्यन्तै गरिब भएका जनतालाई माथि उत्थान गर्नको निम्ति आरक्षित गर्ने
जस्तो 33% महिलालाई संसदमा सिट आरक्षित गर्ने यो प्रकारको नेपालमा गरिएको नेपालमा थोरै फरक छ तर जुन दिशातिर तपाईँले भन्नुभएको जस्तै जुन दिशातिर लान खोजिएको छ जस्तो महिलाको आरक्षणमा गरिब महिलाको आरक्षणमा आरजु राणा चाहिँ परेको हामीले देखेका थियौँ होइन त्यस्तै चाहिँ के छ भने अर्को अर्को मान्छेहरूको पनि परेको देखेको त्यस्ता यस्ता प्रकारको तमाम केसहरू छन् यो प्रकारको हुँदै गयो भने बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यो घटना चाहिँ के छ भने नेपालमा छिट्टै प्रवेश गर्छ भन्ने प्रश्न हुन्छ जुन यो सरकारले चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी विधेयक तपाईँको पार्टीले कुन रूपले हेरेको छ र यो भ्रष्टाचार सम्बन्धी निवारण त्यो विधेयकले चाहिँ नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नलाई सशक्त भूमिका खेल्न सक्ला या सक्दैन होला यसलाई संक्षेपमा भन्दाखेरि भ्रष्टाचार निवारक विधेयक भनेर जो ल्याउन खोजिँदैछ त्यो बाहिर हल्ला गरेर एकातिर हल्ला गरेर अर्कातिर कुखुरा चोर्ने चोरहरूको डकैती शैली बाहेक अर्को केही पनि होइन यो चाहिँ होइन किन भन्दाखेरि भ्रष्टाचार निवारण गर्नको लागि विधेयक संस्थाहरूको कुनै कमी छैन नेपालमा त्यो नैतिकताको पनि कमी छैन त्यो आचरणको त्यो शिक्षाको पनि कमी छैन किनभने भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त कुनै पनि सचेत मान्छेले त्यो सर तरिकाले बुझेको कुरा हो जस्तो राष्ट्रिय अनुसन्धान पनि छ त्यसपछि आएर अख्तियार दुरुपयोग निवारण आयोग भन्ने छ भ्रष्टाचार निवारण तमाम प्रकारका यस्ता छन् तर जति भ्रष्टाचारका कुराहरू चाहिँ विधेयकका कुराहरू किन आउँछन् भन्दाखेरि भ्रष्टाचार एकातिर भ्रष्टाचार गर्ने अर्कोतिर हल्ला गर्ने र भ्रष्टाचार भएका कुराहरूलाई दबाउने यो षड्यन्त्रको रूपमा आएका छन् र हाम्रो कुरा के छ भने जबसम्म यो दलाल संसदीय राजनीतिक प्रणाली चाहिँ अन्त्य गरिँदैन त्यो ठाउँमा चाहिँ वैज्ञानिक समाजवादी सत्ता स्थापना गरिँदैन जसले र भ्रष्टाचारीहरूलाई ठिक तरिकाले जनताले कारवाही गर्ने स्थिति जबसम्म चाहिँ गरिँदैन तबसम्म चाहिँ भ्रष्टाचार को अन्त्य हुन सक्दैन भ्रष्टाचार कमी पनि हुन सक्दैन यो कुरा हो कम्युनिस्टहरू एक हुनुपर्छ भनेर नेपालमा बेला बेलामा आवाजहरू उठ्दै गरेका छन् तर एक हुन सकेका छैनन् बेला बेलामा अलिकति नजिकिए जस्तो गर्छन् फेरि फुटिहाल्छन् यसको कारण के होला र अब आगामी दिनमा के छ तपाईँहरूको योजना एकजुट भएर अगाडि बढ्ने योजना के छ धन्यवाद तपाईँलाई यो कुरा चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट एक हुनुपर्छ भन्ने हो र भर्खरै मात्रै हामीले हाम्रो प्रयत्न चाहिँ गत 2 वर्षदेखि पार्टी क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै लैजाने हाम्रो प्रयत्न थियो र त्यो प्रयत्न सहित हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पनि बनाएका थियौँ तर त्यो एकता प्रयत्न हाम्रो असफल भएको छ अहिले र यो कारण के हो भन्दाखेरि कार्यदिशाको प्रश्न हो नेपाललाई कसरी परिवर्तन गर्ने कुन सिद्धान्तद्वारा अर्थात् मार्क्सवाद लेनिनवाद माओवाद जो हामीले भनेका छौँ वैज्ञानिक समाजवादको कुरा जो बनाएको छौँ द्वन्द्वात्मक भौतिकवाद बनाएको छौँ नेपाली जनताको आर्थिक अर्थसामाजिक अवस्थालाई ठिक तरिकाले बुझ्ने र परिवर्तन गर्ने जो कुराहरू गरेका छौँ यो कुरामा बुझाइमा अन्तर भएपछि अहिलेको संसदीय व्यवस्थालाई बुझ्ने कुरा यसलाई चाहिँ यसको अन्त्य गरेर त्यो ठाउँमा नयाँ व्यवस्था स्थापना गर्ने कुराहरू यी कुराहरूमा बुझाइमा अन्तर भएपछि एकता हुन नसक्ने स्थिति बन्दो रहेछ त्यसो भएपछि हाम्रो चाहिँ एउटा असफल भएको छ तर फेरि पनि असफल भए पनि हामीले वक्तव्यमा पनि उल्लेख गरेका छौँ र हाम्रो म तपाईँहरूलाई मिडिया मार्फत अहिले यहाँबाट पनि अपिल गर्न चाहन्छु कि हामी क्रान्तिकारीहरूको बिचमा एकताको निम्ति अहिले पनि हामी खुला छौँ देशभक्त जनवादी शक्तिहरूसँग एकताबद्ध भएर देशको परिवर्तन गर्नको निम्ति देशका तात्कालिक समस्या र दीर्घकालिक समस्याहरू समाधान गर्न सङ्घर्ष गर्नको लागि पनि हाम्रो पार्टी खुला छ र हामी त्यसको निम्ति बाटो खुला दिइराखेका छौँ।